So welcome back. अनि आज हामी chapter 2 को बोर्ड्स क्वेशनलाई गर्दैछ इलेक्ट्रिक पोटेन्शियल एन्ड क्यापेसिटेन्स ठिकै छ सो आई होप तपाईले फर्स्ट भिडियोलाई इन्जोय गर्नुभयो अनि यो सेकेन्ड भिडियोमा आई वेलकम यु अगेन अनि आजको दिन हामी बोर्ड्स क्वेशन्स फ्रम च्याप्टर 2 लाई हेर्नेवाला छ ठिकै छ सो लेट्स स्टार्ट यहाँनिर टु स्मल कंडक्टिङ बल्स ए एन्ड बी अफ रेडियस r1 एन्ड r2 सो यहाँनिर दुईटा बल्स दिएको छ इट्स अ भेरी गुड क्वेशन अनि आफ्नो आफ्नो रेडियस छ अनि रिगार्डिङ रेडियस कुनै डेटाहरु गिवन छैन कतिवटा सम्ममा चाहिँ के हुन्छ डेटा गिवन हुन्छ कि फर्स्ट रेडियस इज ग्रेटर अर सेकेन्ड रेडियस इज ग्रेटर त्यस्तो डेटा दिएको हुन्छ यसमा चाहिँ केही दिएको छैन खाली यसमा रेडियस दिएको छ अनि चार्जेस मेन्सन छ ठिकै छ सो नाउ दे हैव बीन कनेक्टेड बाय अ वायर अब यिनीहरु दुई जनालाई हामीले केले जोड्यो एउटा वायरले जोड्यो सो फर्स्ट कुरा के चाहिँ हुन्छ whenever you connect two spares charge spares with wire के हुन्छ नम्बर 1 चाहिँ डिस्ट्रिब्युसन अफ चार्ज मतलब तपाईको चार्ज चाहिँ अब सेम बस्नेवाला छैन तर त्यो चार्ज चाहिँ के हुन्छ भन्दाखेरि नि डिस्ट्रिब्युट हुन्छ बुझ्यो अब चाहिँ त्यो चार्ज के हुन्छ डिस्ट्रिब्युट हुन्छ अनि त्यो डिस्ट्रिब्युसन चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि चाहिँ इन अ म्यानर दैट आफ्टर डिस्ट्रिब्युसन अनि डेफिनेटली डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि याद गर्नुपर्ने कुरा कन्जर्भेसन अफ चार्ज चाहिँ भोइलेट हुँदैन है फेरि त्यो जुन चाहिँ चार्ज इज कन्जर्भड भन्ने रुल छ हाम्रो त्यो जुन चाहिँ कन्जर्भेसन अफ चार्ज हामीले भन्छ त्यो चाहिँ भोइलेट हुँदैन ल सो त्यो कुरा चाहिँ तपाईले अलिकति याद गरिदिनुस् अनि सेकेन्ड कुरा चाहिँ आफ्टर त्यो डिस्ट्रिब्युसन भइसकेपछि यस्तो प्रकारले हुन्छ कि बोथ अटेन कमन पोटेन्शियल सो आफ्टर डिस्ट्रिब्युसन चाहिँ याद गर्नुपर्ने कुरा both are going to attain common potential एउटै पोटेन्शियललाई उनीहरुले के गर्छ अटेन गर्छ यसलाई बुझ्नुको लागि तपाईले यो पनि यसरी पनि सोच्न सक्नुहुन्छ अब दुईटा भाँडा छ हाम्रोमा अलग-अलग टेम्परेचरमा भएको पानीहरु छ अरे सपोज या त लिक्विड छ अरे सो जब तिनीहरुलाई हामीले कन्ट्याक्टमा ल्याउँछ के हुन्छ हट बडी देखि कोल्ड बडीमा हिट ट्रान्सफर हुन्छ कहिलेसम्म until they attain a stable temperature एउटा कमन टेम्परेचर राइट सो सिमिलरली तपाईले यसमा पनि त्यसरी त्यो कन्सेप्टलाई त्यसरी बुझ्न सक्नुहुन्छ ठिकै छ ल अब यहाँनिर वान्स कनेक्सन भइसकेपछि मैले भनिसकेको छु यिनीहरुको चार्ज चेन्ज हुन्छ लेट्स से यसको चार्ज हो q1 डैश यसको चार्ज हो q2 डैश अनि रेडियस त सेम बस्छ डेफिनेटली रेडियस चेन्ज हुने कुरा आउँदैन हैन अन्त पहिला चाहिँ पोटेन्शियल अर्को छ v1 v2 आफ्नो पोटेन्शियल हुन्छ तर आफ्टर कनेक्सन उनीहरु दुई जनाको पोटेन्शियल के हुन्छ v हुन्छ ठिकै छ सो विथ द हेल्प अफ दिस बेसिक्स नाउ वी आर रेडी फर द सम अब यही थ्योरीको कुरालाई यो थ्योरेटिकल कुरालाई अब हामी के गर्छ न्यूमेरिकल भर्जन हेरा दिन्छ ठिकै छ सो लेट्स सी फर्स्ट कुरा मैले भने कि q1 plus q2 is equal to q1 dash plus q2 dash equals to capital Q यो चाहिँ तिम्रो कहाँबाट आयो कन्जर्भेसन अफ चार्जेस ठिकै छ सो यहाँबाट one can easily write that q2 dash चाहिँ कति हुन्छ capital Q minus q1 dash so this will be the value of q2 dash and q1 dash ठिकै छ अब सिन्स यिनीहरु दुई जनाको अब पोटेन्शियल के छ सेम छ सो हामीले के लेख्न सक्छ यहाँनेरि पोटेन्शियल V अफ लेट्स से यो बल A हो यो बल B हो सो आफ्टर कनेक्सन त के हुँदैछ पोटेन्शियल A र पोटेन्शियल B के हुन्छ सेम हुन्छ राइट सो पोटेन्शियल A हाम्रो पोटेन्शियलको फर्मुला सो यो च्याप्टरमा हाम्रो फर्स्ट फर्मुला नै पोटेन्शियलको रिगार्डिङ छ अनि त्यसको फर्मुला चाहिँ के हो V इक्वल्स टु 1/4 pi epsilon naught q upon r सो यो हाम्रो फर्स्ट फर्मुला हो पोटेन्शियलको राइट सो यो फर्मुलालाई अब हामी युज गर्नेवाला छौं ठिकै छ सो लेट्स सी k q1 dash by r1 equals to k q2 dash by r2 हो त्यहाँबाट k and k gets cancelled काट्यो अब यसलाई क्रस मल्टिप्लाई सो वी हैव q1 dash into r2 हैन q1 dash into r2 यो यता जान्छ
Q2 dash into R1. नेक्स्ट हामी के गर्छ Q2 dash को भ्यालु यहाँ थियो क्लियरली हैन यो भ्यालुले हामी यहाँ सब्स्टिट्युट गर्छ सो व्हाट डु वी गेट Q1 dash R2 equals to Q2 okay in place of Q2 dash we can substitute this value capital Q minus Q1 dash R1 ठिकै छ अनि नेक्स्ट स्टेपमा हामी यहाँ निरी गयो भनेदेखिलाई यसलाई जस्ट मल्टिप्लाई गर्नुस् हैन सो म एक एकवटा स्टेप गर्दिन्दैछु सो दैट सबैले नै यो न्यूमेरिकललाई इजिली बुझोस् हैन अलिक ज्ञानीहरुले त अलिकति स्टेप्स जम्प पनि गर्न सक्छ त्यो तपाईकोमा छ QR1 minus Q1 dash R1 सो मल्टिप्लाई गर्यो त्यहाँबाट you can see Q1 dash दुईटा यहाँ के छ सेम छ सो सिमिलर क्वान्टिटीजलाई एकपटि पारौँ हामी सो यहाँ ल्याउँदा के हुन्छ Q1 dash दुईटाबाट कमन निस्किन्छ सो वी हैव R2 माइनस यता आउँदा के बनिन्छ प्लस अनि यतापट्टि आयो QR2 राइट सो यहाँबाट वी हैव obtained the expression of Q1 that is QR2 by R2 plus R1 so यो हाम्रो इक्वेसन इजिली हामीले केमा पायो तिम्रो Q1 को एक्सप्रेसन हाम्रो आयो राइट अन्त यहाँ नि याद गर्छ हामीले क्यापिटल Q को जग्गामा हामीले के पनि सब्स्टिट्युट गर्न सक्छ Q1 plus Q2 पनि सब्स्टिट्युट गर्न सक्छ सो त्यसले चाहिँ के हुन्छ तिम्रो फाइनल चार्ज चाहिँ अगाडिको इनिशियल चार्जेसको टर्म्समा आउँछ ठिकै छ सो क्यापिटल Q को जग्गामा म के लेख्दिन्छु Q1 plus Q2 R2 by R2 plus R1 ठीक है R2 plus R1 ओके अब हामीलाई के चाहिन्छ Q2 dash पनि चाहिन्छ राइट सो Q2 dash लाई अब हामीले यो एक्सप्रेसनमा Q1 लाई सब्स्टिट्युट गर्यो भने Q2 dash इजिली आइहाल्छ सो लेट्स सी अनि यो भिडियोजहरु बनाउने अब नेपालीमा मेन चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो मेरो भिजन पनि शेयर गरिरहेको हुनु त थुप्रो हाम्रो अलरेडी हिन्दी ल्याङ्ग्वेजमा अरु ल्याङ्ग्वेजमा छ है तर अब कतिले हाम्रो नेपाली कम्युनिटीले हिन्दी पनि बुझ्दैन मैले थुप्रो नानीहरुकोबाट पनि सुनेको छु यो कुरा कि सर हामीले त्यो बुझ्नु बहुत साह्रो पर्छ भनेर अनि त्यही भएर चाहिँ स्टेप इनिशिएट गरेको है अनि तपाईहरुले सपोर्ट गरिदिनुस् अब यहाँ निरी यसको जग्गामा यो लेख्नु भन्दा राम्रो चाहिँ डाइरेक्ट क्यापिटल Q लेखेको राम्रो बिकज यहाँ क्यापिटल Q छ सो इजिली सल्भ हुन्छ त्यति मात्रै हो नलेख्दा पनि हुन्छ तर अलिक इजिली सल्भ हुन्छ सो हामी यसलाई अलिकति इरेज गरेर के गरौँ भन्दा यहाँ निरी इन टर्म्स अफ क्यापिटल Q नै लेख्दियौ सो दैट तिम्रो सल्भ गर्नु सजिलो परोस् बिकज यता पनि क्यापिटल Q छ राइट ओके सो कुनै पनि स्टेप गर्दा बुझ्नु पर्छ किन गर्दैछु मैले यो स्टेप भनेर ओके अब एलसीएम गरे भने के हुन्छ यो capital Q R2 plus R1 minus QR2 okay next step ma this will be QR2 minus QR1 minus QR2 है ना divided by R1 plus R2 right त्यहाँबाट यो माइनस QR2 यो क्यान्सल हुन्छ ओके सरी प्लस छ प्लस सो व्हाट इज द फाइनल एक्सप्रेसन हामीले के कुरा पाउँछ क्यापिटल Q R1 by R1 plus R2 सो हामीले यहाँनिर फाइनल आन्सरलाई obtain गरिसकेको छ बिकज हामीलाई के सोधेको थियो क्वेशनले एक्सप्रेसन फर A and B राइट सो हामीले चार्ज अन A and चार्ज अन B आफ्टर दे वर कनेक्टेड हामीले निकालिसकेको छ ठिकै छ अनि यहाँ इक्विलिब्रियम भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ when they attain a common potential भनेको ठिकै छ सो लेट्स मुभ टु द नेक्स्ट सम सो नेक्स्ट सम चाहिँ मैले यहाँनिर क्यापासिटर्सबाट चुज गरेको छु अनि क्यापासिटर्स इट्स अ डिभाइस विच होल्ड्स इलेक्ट्रिक एनर्जी राइट अनि क्यापासिटरको मेन फर्मुला आई गेस सबैलाई थाहा छ बिफोर गोइङ टु द सम अलिकति बेसिक्सलाई हामी चेक गरौँ फर्स्ट कुरा क्यापासिटरको क्यापासिटेन्स अफ अ प्यारल प्लेट क्यापासिटर जो अहिले हाम्रो सममा छ इज A epsilon naught by D फर्स्टली सेकेन्ड सिरिज कम्बिनेसनमा क्यापासिटरको भ्यालु
इक्विभ्यालेन्ट क्यापासिटेन्सको भ्यालु यसरी दिन्छ सिरिजमा अनि प्यारललमा चाहिँ यसरी दिन्छ सो ठीक रेजिस्टर्सको उल्टा हुन्छ बुझ्यौ क्यापासिटरमा चाहिँ अनि यो 2020 मा आएको सम छ सो एकदमै फ्रेश पनि छ राइट अब यहाँनिर चाहिँ यो समको क्याटेगोरीमा दुईटा क्याटेगोरी हुन्छ एउटा क्याटेगोरी चाहिँ हो डिस्टेन्स डिभाइड हुन्छ अर्को क्याटेगोरीमा चाहिँ एरिया डिभाइड हुन्छ सो एकदम ध्यान दिएर हेर है फोकस भएर भयो हेर है यहाँनिर चाहिँ सममै दिएको छ डिस्टेन्स डिभाइड भएको छ राइट तर यही समलाई हामीले अलिकति यसको म डिफ्रेन्ट पर्सपेक्टिभलाई पनि बुझाइदिन्छु सो द्याट तिमीलाई अरू सम गर्दा पनि सजिलो परोस् राइट सो यहाँ हेर यसले मलाई अलिक डिस्टर्ब गर्दैछ ओके लु यहाँ राख्यो ठिकै छ यहाँनिर यही सेम समलाई यसरी अब हेर है एउटा भेरिएसन यसमा यो पनि हुन्छ नि फेरि क्यापासिटर यस्तो पनि हुनसक्छ फेरि यस्तो सो डिफरेन्स के हो यो केसमा चाहिँ क्यापासिटर भर्टिकल छ वेयरएज यो केसमा क्यापासिटर के छ हराइजन्टल छ सो त्यसलाई अलिकति ध्यान राख्नुपर्छ ल तर अहिले चाहिँ म यहाँ भर्टिकलको एस्पेक्टमा बुझाउँदैछु तर त्यही सेम कन्सेप्टलाई तिमीले हराइजन्टलमा पनि लानु सक्छ इजी नै हुन्छ म त्यो पनि देखाइदिन्छु ल सो म चाहन्छु तिमीले सबै एस्पेक्टलाई नै यो समको बुझेको ठिकै छ सो यो एस्पेक्टको बारेमा पनि हामी अहिले एकछिनमा डिस्कस गरौँ ल पहिला यो भर्टिकलवाला सिकाइहाल्छु म सो यहाँनिर के भएको छ डिस्टेन्स डिभाइड भएको छ राइट अब डिस्टेन्स डिभाइड भएपछि चाहिँ यहाँ देखिरहेको छ डिभाइड टु डिभाइड डिस्टेन्स डिभाइड भयो सो डिस्टेन्स डिभाइड भयो भने याद गर्नु जहिले पनि इट इज सिरिज सो जब पनि डिस्टेन्स इज डिभाइडेड इट्स सिरिज ठिकै छ अनि सेम सम यस्तो भएको भए यहाँनिर डाइलेक्ट्रिक K1 डाइलेक्ट्रिक K2 भएको भए यस्तो भएको भए त्यति बेला चाहिँ डिस्टेन्स के छ दुईजनाको डी नै छ डिस्टेन्स डी नै छ प्लेटको डिस्टेन्स नै छ तर के चाहिँ डिभाइड भयो एरिया डिभाइड भयो बिकज अब चाहिँ यो क्यापासिटर यस्तो हुन्छ सो क्यापासिटर यस्तो छ भनेदेखिलाई अहिले फिलहाल चाहिँ के डिभाइड भयो A/2 एरिया डिभाइड भयो डिस्टेन्स चाहिँ के छ डी नै छ बुझ्यौ सो यहाँनिर चाहिँ डिस्टेन्स डिभाइड भयो तर डाइलेक्ट्रिक यसरी प्लेस छ भने चाहिँ एरिया डिभाइड भएको अब म चाहिँ कसरी याद राख्छु आन्ध्र प्रदेश सो जहाँनिर म पढेको पनि हो क्लास 11-12 एनिवे एपी अब एपीले चाहिँ के बुझाउँछ एरिया डिभाइड भयो भने चाहिँ प्यारल हो यसरी म बुझ्छु जहिले पनि एरिया डिभाइड भयो भने चाहिँ प्यारल हो सो यहाँनिर एरिया डिभाइड भयो सो वेनेभर एरिया इज डिभाइडेड एरिया जब डिभाइड हुन्छ तब इट्स अलवेज प्यारल सो मैले तपाईँलाई यो ट्रिक पनि बताइदिएँ इट्स इजी टु रिमेम्बर राइट ओके सो अनि मैले जुन चाहिँ भने जब तिम्रो हराइजन्टल वेमा क्यापासिटर राखेको हुन्छ तब पनि सेम ट्रिक लगाउनु अब हराइजन्टलमा राख्दा चाहिँ डाइलेक्ट्रिक यसरी राख्यो भने यहाँ चाहिँ के भयो अब प्लेट त यस्तो भयो नि त यो हैन प्लेट यहाँनिर ओके प्लेट यहाँनिर के भयो भन्दाखेरि चाहिँ यसरी यो हो प्लेट हैन सो यहाँ यो चाहिँ व्हेन इट इज प्लेस्ड हराइजन्टली तब डिस्टेन्स चाहिँ डी नै हो ए डिस्टेन्स तर के डिभाइड भयो यहाँ एरिया डिभाइड भयो ए प्लेट यहाँ छ एरिया इज डिभाइडेड A/2 सर अन्त यहाँ त अर्कै छ यहाँ चाहिँ के छ क्यापासिटर भर्टिकल पोजिसन ल सो द्याट म्याटर्स सो यहाँनिर जब हराइजन्टल राखेको छ तब चाहिँ डाइलेक्ट्रिक K1 र K2 यसरी राख्दाखेरि के डिभाइड भयो एरिया क्लियरली सो नरट्नु क्या बुझ्नु यसलाई अनि सिमिलरली तिम्रो सेम हराइजन्टल क्यापासिटर छ अनि यहाँनिर डाइलेक्ट्रिक यसरी राखेर सपोज K1 K2 गरेर हराइजन्टलको लागि अब यति बेला के भयो एरियामा केही असरै छैन एरिया इज नट डिभाइडेड बिकज डाइलेक्ट्रिक पनि यसरी राखेको छ बुझ्दैछौ सो यो केसमा चाहिँ के भयो एरिया इज नट डिभाइडेड तर के डिभाइड भयो डिस्टेन्स डिभाइड यसको नोट्स राम्ररी बनाऊ यो कम्पिटिटिभ इक्जाम्समा पनि पुरा काम लाग्छ यो सम्स यो कन्सेप्ट एन्ड यो सम पनि डाइरेक्ट आउँछ सेम सो यहाँ के डिभाइड भयो डिस्टेन्स डिभाइड भयो अनि सो माथि एरिया डिभाइड भयो सो माथिको इज प्यारल कम्बिनेसन यो चाहिँ प्यारल हो अनि यो चाहिँ के हो सिरिज ठिक छ सो यसलाई पनि नोट डाउन गरिहाल बिकज म यसलाई इरेज गर्नेवाला छु सो यहाँ जति पनि मैले लेखेको छु यसलाई नोट डाउन गरिहाल पहिला
Okay, so let's erase this and then we'll move forward with the sum. ठीक है सर? Okay, अब यहाँ आएर यहाँनिर ध्यान देऊ. सो यहाँ मैले भनिहालेँ यो के कम्बिनेसन हो हाम्रो सिरिज कम्बिनेसन हो. अनि हामीले क्यापासिटेन्सको फर्मुला के लेख्छ? सो क्यापासिटेन्सको फर्मुला लेख्छ हामीले A epsilon naught by D. So question के भन्दैछ the space between the plates of parallel plate capacitor is filled in two ways. So एउटै क्यापासिटरलाई दुई प्रकारले भरिँदैछ. फर्स्ट केसमा it is filled with slab of dielectric constant K. So फर्स्ट मा चाहिँ K ले फिल गर्यो. सेकेन्ड केसमा it is filled with two slabs of equal thickness and dielectric on K1. सेकेन्ड केसमा चाहिँ यसरी फिल अप गर्यो. ठिकै छ. The capacitance of the capacitor is same. So दुईटै केसमा एउटा सिमिलर कुरा चाहिँ के छ? इक्विभ्यालेन्ट क्यापासिटेन्स के छ? सेम छ. सो यो कुरालाई अलिकति याद गर्नुपर्ने हुन्छ. अब वी नीड टु obtain द रिलेसन. ठिकै छ? सो फर्स्ट केसको लागि अब यो जुन चाहिँ मैले लेखेको छु यो चाहिँ तिम्रो के हो? क्यापासिटर विथ एयर इन बिट्विन. बुझ्यौ? त्यति बेला चाहिँ हामीले A epsilon naught by D लेख्छ. तर जब पनि एउटा मिडियम हुन्छ यो क्यापासिटरको बीचमा एनी मिडियम या त डाइलेक्ट्रिक हालेको छ भने तिम्रो क्यापासिटेन्सको फर्मुला के बस्छ? क्यापासिटेन्स इन प्रेजेन्स अफ डाइलेक्ट्रिक. अनि यसको चाहिँ मेरो युट्युबमा भिडियोजहरु पनि छ, थ्योरीको भिडियोजहरु पनि. सो त्यो भिडियोजहरु पनि तपाईले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ. च्याप्टर 2 को डल्लै थ्योरी पोर्सन पनि छ ल, टु हेल्प यु अल. एनीवे, सो क्यापासिटेन्स इन डाइलेक्ट्रिक चाहिँ के हुन्छ तिम्रो फर्मुला? K epsilon naught upon D. यो काप्पा इन्ट्रोड्युस हुन्छ. यसलाई काप्पा पनि भन्छ, डाइलेक्ट्रिक कन्स्टेन्ट. अब कति रिजले के नै भन्छ, बट इट्स एक्चुअली काप्पा, डाइलेक्ट्रिक कन्स्टेन्ट. ओके, सो यसको लागि त तिमीले डाइरेक्ट फर्मुला लेखे. यो यसमा के हामीले सोच्नु बेसी पर्दैन, डाइरेक्ट फर्मुला लेखे टक्कै. ओके, अब यसको लागि चाहिँ अब फर्स्टको लागि हामी के लेख्नु पर्यो? फर्स्टको लागि काप्पा 1 A epsilon naught अनि डिस्टेन्स कति छ? D/2. अनि सेकेन्डको लागि काप्पा 2 A epsilon naught बिकज एरिया त सेम छ राइट. खाली के मात्रै चेन्ज हो? डिस्टेन्स अन्त डाइलेक्ट्रिक कन्स्टेन्ट अलग अलग छ. अब यसलाई माथि लैजाऊ. ट्रिपल फ्र्याक्सन कति भयो? 2 काप्पा 1 A epsilon naught by D. यतापट्टि 2 काप्पा 2 A epsilon naught by D. सो यो आयो तिम्रो C1 र C2 को राइट. अनि अब यो केमा छ? सिरिजमा छ. सो सिरिजमा मैले अघि भर्खर मात्रै फर्मुला दिएको थिएँ हैन? 1/CS इक्वल्स टु 1/C1 प्लस 1/C2. सो 1/CS कति आउँछ? 1/C1. 1/C1 भनेपछि यसकै रेसिप्रोकल राइट. सो यो 1 हरु नलेखेर अलिकति टाइमलाई सेभ गर्दै डाइरेक्ट यसको रेसिप्रोकल. त्यसको रेसिप्रोकल कति हुन्छ? D/2 काप्पा 1 A epsilon naught प्लस D/2 काप्पा 2 A epsilon naught राइट. सो डाइरेक्ट त्यसको मैले रेसिप्रोकललाई लेख्दिए. ठीक छ. त्यहाँबाट 1/CS जे कमन छ निकालिहाल. यहाँबाट के कमन छ? आई गेस एभ्रिथिङ इज कमन एक्सेप्ट K1 एन्ड K2 हैन. सो जे कमन छ डल्लै निकाल्दियो. D/2 A epsilon naught 2 A epsilon naught के बाँच्छ? 1/काप्पा 1 प्लस 1/काप्पा 2 यो भयो. ठीक छ. अनि यसलाई पनि एलसीएम गर्न सक्छ हामीले. ठीक छ. सो लेट्स डु द एलसीएम. 1/CS इक्वल्स टु D/2 A epsilon naught. यतापट्टि तिमीले के गरिदिन्छौ? एलसीएम काप्पा 1 काप्पा 2 काप्पा 2 प्लस काप्पा 1. ठीक छ. अनि यसलाई अब दुईपट्टि रेसिप्रोकल गरेर के आउँछ? CS इक्वल्स टु 2A epsilon naught by D. यतापट्टि के आउँछ? काप्पा 1 काप्पा 2 मैले रेसिप्रोकल गर्दै यहाँनिर ल बाई काप्पा 2 प्लस काप्पा 1. ओके, अब यो क्यापासिटेन्स आयो हाम्रो यो फिगरबाट. अनि यो क्यापासिटेन्स चाहिँ यहाँबाट छ. तर क्वेशनमा क्लियरली देख्छ इन बोथ द केसेस सेम छ राइट. सो यो क्यापासिटेन्स वी क्यान कम्पेयर देम. आउनुहोस् कम्पेयर गरौँ यसलाई. ठीक छ. यो किन तान्ने फेरि है? एनीवे, सो कम्पेयरिङ
कम्पेयर गरे भने यतापट्टिको छ तिम्रो kappa a epsilon naught by d ठिकै छ अनि यतापट्टिको छ 2a epsilon naught by d kappa 1 kappa 2 by kappa 2 plus kappa 1 हो अब क्यान्सल हुने पार्ट काटिदिउँ a epsilon naught by d epsilon naught क्यान्सल भइहाल्छ सो kappa हाम्रो कति आयो 2 kappa 1 kappa 2 upon kappa 2 plus kappa 1 so this is the final relation between kappa 1 kappa 2 and kappa जो चाहिँ हामीलाई यहाँ क्वेशनमा अब्टेन गर्नु पनि भनेको थियो ठिकै छ सो यसलाई पज गरेर तपाईले कपी गरिहाल्नुस् एन्ड लेट्स मुभ टु द नेक्स्ट सम हाम्रो थर्ड सम छ अगेन बेस्ड अन क्यापासिटर तर यो चाहिँ अलिकति डिफरेन्ट खालको छ ल सो मेरो एम चाहिँ त्यही छ कि एउटा सर्ट भिडियोमा पनि हामी डिफरेन्ट पर्सपेक्टिभलाई हेर्न सकौँ अनि एउटा कलेक्सन अफ सम्स जुन चाहिँ एउटा डिफरेन्ट कन्सेप्ट भएको सम्सलाई गराउन कोसिस गर्दैछु ल अनि मैले अलरेडी भनिसकेको छु यदि तपाईले कुनै पर्सनल डाउट्सहरु छ भने डेफिनेटली कमेन्ट सेक्सनमा इमेल पठाइदिराख्नुस् भनेर ल अनि आई बिलिभ तपाईले च्याप्टर 1 को पनि भिडियो हेरिसक्नु भएको छ chapter 1 पनि do watch and then you will enjoy learning as well ठिकै छ सो अब यहाँ निर के छ हेरौं ध्यान दिउँ a parallel capacitor is charged to voltage V so एउटा क्यापासिटर छ सो यो क्यापासिटरलाई पहिला चाहिँ चार्ज गरेको छ उनीहरुले कति भोल्टेज सम्म भोल्टेज V सम्म चार्ज गरेको छ ओके त्यहाँबाट ब्याट्री इज डिस्कनेक्टेड and an uncharged capacitor of capacitance 2C is connected across A मतलब पहिला चाहिँ यसलाई चार्ज गर्यो अनि पोटेन्शियल के रहेको छ तिम्रो पोटेन्शियल V हरु रहेको छ पोटेन्शियल V रहेको छ ठिकै छ चार्ज गर्यो अब यसलाई फेरि पछि चाहिँ डिस्कनेक्ट गरेर अनि क्यापासिटेन्स दिइराख्छ C यसलाई फेरि पछि डिस्कनेक्ट गरेर के गर्दैछ एउटा अनचार्ज क्यापासिटरसँग जोड्दैछ यसको क्यापासिटेन्स C छ यसको अनचार्ज कति छ 2C अनि अनचार्ज क्यापासिटरलाई के नाम दिएको छ हामीले यहाँ B ठीक छ सो पहिला क्वेशन चाहिँ बुझिहाल्नु है ठीक छ नि है पहिला इट इज कनेक्टेड टु ब्याट्री V त्यहाँबाट ब्याट्रीलाई रिमुभ गरेर ब्याट्री V भनेपछि क्यापासिटर पनि भोल्ट V सम्मै चार्ज हुन्छ त्यहाँबाट चाहिँ ब्याट्रीलाई हटाएर त्यसको जग्गामा के राखेको छ अर्को क्यापासिटर राखेको छ जसको क्यापासिटेन्स कति छ 2C ठिकै छ अब फर्स्टमा तपाईलाई के भन्दैछ फाइनल चार्जेस अन A and B सो मैले अघिको सम्म पनि हाम्रो फर्स्ट सम्म पनि भन्दै थिए तपाईहरुलाई कि जब पनि हामीले क्यापासिटर्सलाई कनेक्ट गर्छ के हुन्छ चार्ज रिडिस्ट्रिब्युट हुन्छ एन्ड दे अटेन अ कमन पोटेन्शियल राइट यहाँनेरि कमन पोटेन्शियलको फर्मुला अब यसको पनि लामो डेरिभेसन छ तर अहिले हामीले मेन फोकस केमा गर्दैछ न्यूमेरिकल एस्पेक्ट हेर्दैछ हैन सो कमन पोटेन्शियलको फर्मुला चाहिँ के छ भन्देखिलाई म फर्मुला डाइरेक्ट लेखिदिन्छु Q1 plus Q2 by C1 plus C2 so it's a very important formula common potential को formula so यो बेसिक हामीलाई यो सम्ममा चाहिने बेसिक हो यो यहाँनेरि क्लियरली दिएको छ कि फर्स्टमा चाहिँ के छ अनचार्ज छ B that means if it is uncharged त्यसो भए खाली के रहन्छ Q1 मात्रै रहन्छ बिकज तिम्रो सेकेन्ड चार्ज त कति भयो 0 इट्स अनचार्ज इनिशियली राइट तलपट्टि C1 plus C2 ओके अब Q क्यापासिटरको अझ एउटा फर्मुला जो चाहिँ हाम्रो इन्ट्रोडक्टरी लेभलमा हामीले पढ्छ दैट इज Q is equal to CV ठिकै छ सो दिस इज द मेन फर्मुला अफ क्यापासिटर Q is equal to CV so for Q1 we will write C1 अनि पोटेन्शियल कति छ V छ ठिकै छ C1 नलेखेर you can simply write C also because value C मै दिएको छ सो ठिकै छ यसलाई हामी C लेखौं सो Q1 is equal to CV अनि C1 plus C2 कति छ C1 भनेपछि 1 हो C plus C2 कति छ 2C सो यहाँनेरि तिम्रो आफ्टर सल्भिङ हाम्रो के आयो CV by 2C plus C 3C ओके अब यो C and C gets cancelled सो हाम्रो कमन पोटेन्शियल कति आयो V by 3 इजी राइट अब हामीलाई के भन्दैछ व्हाट आर द फाइनल चार्जेस अन A and B
मतलब आफ्टर कनेक्सन दे विल अटेन अ कमन पोटेन्शियल सेम पोटेन्शियल त्यहाँदेखि चाहिँ उनीहरुको चार्ज कति हुन्छ सोध्दैछ सो चार्ज अन ए कति हुन्छ अनि चार्ज अन बी कति हुन्छ सो नयाँ चार्ज त्यही भएर ड्याश ड्याश यो चाहिँ अघिको इनिशियल चार्जेस सो नयाँ चार्ज कति हुन्छ भन्दा फर्मुला त त्यही हो CV ओके अब यो V चाहिँ VC लेख्छु जस्ट टु डिनोट यो चाहिँ कमन पोटेन्शियलको कुरा गर्दैछु म ठिकै छ बिकज V चाहिँ के थियो हाम्रो इनिशियल फर्स्ट को पोटेन्शियल A को VC चाहिँ के हो तिम्रो यहाँनेरि कमन पोटेन्शियल दैट इज आफ्टर बीइङ कनेक्टेड उनीहरु दुई जनाले जुन चाहिँ पोटेन्शियल पाउँछ VC हो त्यो चाहिँ मैले जस्ट एउटा नोटेसन लेखिदिएको ठीक छ ओके सो यो C को C अनि VC भनेको कमन पोटेन्शियल हामीले यहाँ भ्यालु निकालिराख्छ कति निकालेको छ V/3 अनि QB डैश कति हुन्छ अब त चार्ज हुन्छ है फेरि अघिसम्म इनिशियल फेजमा चाहिँ B अनचार्ज थियो देन वन्स यु कनेक्टेड विथ A के हुन्छ अब इट अल्सो गेट्स चार्ज्ड राइट सो त्यो कति हुन्छ तपाईको C अब QB B को लागि चाहिँ क्यापेसिटेन्स कति छ 2C छ सो त्यही भएर हाम्रो यहाँनेरि C लेख्दैन के लेख्छ 2C दैट इज द क्यापेसिटेन्स B को लागि अनि कमन पोटेन्शियल त यही हो बोथ आर गोइङ टु अटेन सेम पोटेन्शियल हैन आफ्टर दे आर कनेक्टेड सो कति छ त्यो चाहिँ V/3 सो दिज आर द टु चार्जेस फर A and B आफ्टर दे आर कनेक्टेड त्यसपश्चात हामीलाई के सोधेको छ फर्स्ट पार्टमा फाइनल चार्जेस को रेशियो सो रेशियो सिम्पल यहाँबाट निस्किहाल्छ चार्ज A चार्ज B को नयाँ चार्ज को रेशियो सो चार्ज A को कति छ CV/3 अब यसलाई डिवाइडलाई मल्टिप्लिकेसन गर्दा के हुन्छ 3/2CV सो CV गेट्स क्यान्सल 3 गेट्स क्यान्सल कति आयो 1:2 सो फर्स्ट पार्ट को आन्सर कति आयो सिम्पली 1:2 ठीक छ अब सेकेन्ड भन्दैछ सेकेन्ड पार्टले एनर्जी को पनि हामीलाई रेशियो खोज्नु भनेको छ कसको बीचमा टोटल एनर्जी स्टोर्ड इन A and B एन्ड फाइनली मतलब फाइनली भनेपछि आफ्टर कनेक्सन सो हामीलाई टोटल एनर्जी को पनि खोज्नु भन्दैछ दैट इज आफ्टर कनेक्सन सो ड्याशले चाहिँ मैले के बुझाउँदैछु आफ्टर कनेक्सन ओके अनि टु दैट स्टोर्ड इन इनिशियली एट A अब A मा जति स्टोर थियो इनिशियली अन्त यो टोटल एनर्जी को रेशियो सो इनिशियली त के हुन्छ तिम्रो इनिशियली A को तिम्रो भ्याल्यु मैले यहाँ लेखे भने सो पोटेन्शियल एनर्जी को थुप्रो फर्मुला छ हाफ अफ Q²/C हाफ अफ QV हैन हाफ अफ CV². सो इन दिस केस हामी कुन चाहिँ फर्मुला चलाउँ भन्दाखेरि चाहिँ हाफ अफ CV². यो फर्मुला हामी चलाउन सक्छौँ. अरु फर्मुलाबाट पनि निस्किन्छ तर यो चाहिँ सजिलो हो. ठीक छ. सो इनिशियली त यही हो चार्ज A को एनर्जी A को हैन हाफ अफ CV². क्यापेसिटेन्स पनि C छ अनि भोल्टेज पनि V छ. सो इनिशियल त यही हो. अब फाइनली चाहिँ चार्ज कति हुन्छ A को भन्दाखेरि चाहिँ हाफ अफ C. अब त V छैन नि त हैन आफ्टर दे आर कनेक्टेड कमन पोटेन्शियल. सो कमन पोटेन्शियल कति छ V/3. सो के हुन्छ हाफ अफ C V को जग्गामा के लाग्छ V/3 होल स्क्वायर प्लस B को जग्गामा हाफ अफ C B को चाहिँ कति हो 2C राइट. सो हाफ अफ 2C त्यहाँदेखि फेरि पोटेन्शियलको जग्गामा सेम थिङ V/3 होल स्क्वायर बिकज आफ्टर कनेक्सन कमन पोटेन्शियल पाउँछ राइट. ठीक छ. सो यो कति भयो हाफ अफ C V² इज V², 3² इज 9 प्लस यो 2 काट्यो 2 काटेर कति आउँछ हाम्रो C V²/3² इज अगेन 9. अब एलसीएम गर्नु सक्छ डाइरेक्टली. सो लेट्स से एलसीएम मैले 18 राखे हैन 18 राखे भने CV² प्लस 9 2 जा हैन. सो वी हैव 3CV²/18. सो यो तपाईको आयो इनिशियल टोटल एनर्जी अफ A and B आफ्टर दे आर कनेक्टेड राइट. अब यसको र यसको रेशियो चाहिन्छ हामीलाई. सो सिम्पली के गर्ने हामी सो फाइनली राइट so these are very important question. You can see 2023 मा आको रिसेन्ट क्वेशन नै हो. so finally हाम्रो रेशियो हुन्छ U total by UA is equal to so U total यहाँ चाहिँ 3/18 CV². U
एट ए कति छ हाफ अफ सिभी स्क्वायर सिभी स्क्वायर क्यान्सल भइहाल्यो हैन सो यहाँ के आयो 3/18 डिवाइडलाई मल्टिप्लिकेसन गर्दा 2/1 दैट इज 2 र यो क्यान्सल 3:9 ठिकै छ सो दिस इज द फाइनल आन्सर फर दिस क्वेसन सो यसलाई तपाईले कपी गरिहाल्नुस् एन्ड देन लेट्स मुभ टु द लास्ट सम फर दिस च्याप्टर सो लास्ट समलाई हामी यहाँ एड्रेस गर्दैछ अनि यो सम चाहिँ यो फिगर अलिक देखेको जस्तो लाग्यो होला च्याप्टर 1 मा पनि सिमिलर यस्तै फिगर थियो अनि फ्लक्स चाहिँ निकाल्नु छ राइट तर यहाँनिर हामी अलिकति डिफ्रेन्ट अप्रोच पनि के छ पोटेन्शियल दिएको छ यहाँ चाहिँ फेरि सो अलिक डिफ्रेन्ट नै छ ठिकै छ यो सीबीएसई 2020 को ल लेट्स स्टार्ट यहाँ के भन्दैछ फर्स्टमा क्यूबको साइड छ 20 सेन्टिमिटर भनेपछि तिम्रो साइड अन्त जब पनि तपाईले यस्तो भ्यालुजहरु देख्छ फर्स्टमा एसआई युनिटमा कन्भर्ट गरिहाल्नु ल अनटिल एन्ड अनलेस सिमिलर अरु भ्यालुजहरु छ त्यति बेला चाहिँ के हुन्छ क्यान्सल आउट हुने चान्सेस हुन्छ तर इट्स अलवेज सेफ कि तपाईले फर्स्टमा कन्भर्जन गरिहाल्नुस् सो 20 सेन्टिमिटरलाई इन टर्म्स अफ मिटर लेख्यो भने कति हुन्छ 0.2 मिटर 0.2 meter right okay above is kept in a region as shown an electric field exists in the region such that the potential at the point is given by okay potential दिएको छ so potential j दिएको छ सट्टै सारिहालौं okay अब सारिसकेपछि के हामीलाई निकाल्नु भन्दैछ इलेक्ट्रिक फिल्ड सो इलेक्ट्रिक फिल्ड को भ्यालु अब रिलेसन छ है इलेक्ट्रिक फिल्ड र पोटेन्शियल को सो यो थ्योरी रिलेसन हो यो हाम्रो मेरो YouTube मा पनि छ यु क्यान डेफिनेटली वाच रिलेसन बिट्विन इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्शियल म यहाँनिर डाइरेक्ट फर्मुला चलाउँदै छु -dv/dr जसलाई हामीले ग्रेडियन्ट अफ भेलोसिटी पोटेन्शियल पनि भन्छ ग्रेडियन्ट सो यो d/dr लाई चाहिँ हामीले ग्रेडियन्ट भन्छ सो दिस इज अ इम्पोर्टेन्ट रिलेसन यसमा थ्योरी क्वेशन पनि आउन सक्छ द इलेक्ट्रिक फिल्ड इज नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्शियल प्रुभ इट भनेर ल ओके बट एनीवे लेट्स फोकस अन सम हैन डिस्ट्र्याक्ट नहौ सो -dv/dr v को जग्गामा यो 10x + 5 अनि यहाँनिर वी नीड नट रीड r बिकज यहाँ हामीले वी आर जस्ट टकिङ अबाउट वन डाइमेन्सन हैन त्यो r भनेको चाहिँ 3D मा आउँछ 3 डाइमेन्सनमा आउँछ सो विल जस्ट कीप इट एज x along x axis ओके यसलाई अब डिफरेन्शिएट गरे भने आई बिलिभ डिफरेन्शिएसन तपाईहरु सबैलाई आउँछ अनि आई हेभ गट यु कभर्ड डिफरेन्शिएसन इंटीग्रेसन पनि प्लेलिस्टमा तपाईले गएर चेक गर्नुस् क्लास 11 को त्यहाँ यु विल गेट इट ओके ल सो यहाँ बेसिक हो -10 d/dx अफ x कति हुन्छ 1 प्लस d/dx अफ differentiation of 5 is a constant so differentiation of constant is 0 there is no change in a constant right so तिम्रो फर्स्ट को भ्यालु आयो -10 अनि फिल्ड को लागि तपाईले युनिट चाहिँ यु क्यान राइट द युनिट एज न्यूटन पर कुलम so the first part is very simple that is field is equals to -10 newton per coulomb okay next अब नेक्स्ट कुरा चाहिँ हामीलाई के भन्दैछ फ्लक्स पनि निकाल्नु भन्दैछ राइट फ्लक्स सो यहाँनिर फ्लक्स को कुरा गर्दै गर्दाखेरि मैले अलरेडी प्रिभियस हाम्रो भिडियोमा च्याप्टर 1 मा भनिसकेको छु कि खाली यो सर्फेस अनि यो सर्फेसले मात्रै फ्लक्सलाई कन्ट्रिब्युट गर्छ बुझ्यौ अब यहाँनिर चाहिँ यो जुन चाहिँ फिल्ड छ इट इज अ कन्स्टेन्ट फिल्ड ओके जुन चाहिँ हाम्रो च्याप्टर 1 को भिडियो थियो त्यसमा जुन चाहिँ फिल्ड थियो दैट वाज अ फंक्शन अफ x त्यो चाहिँ x सँग चेन्ज हुन्थ्यो तर यो चाहिँ के हो एउटा कन्स्टेन्ट फिल्ड हो सो यु नीड नट वरी ठिकै छ तिमीले के गर्न सक्छौ यसलाई यहाँनिर ध्यान देऊ फ्लक्स इक्वल्स टु खाली यो र यो सर्फेसले मात्रै कन्ट्रिब्युट गर्छ सो लेख्दियौ phi1 + phi2 यो सर्फेसले कन्ट्रिब्युट गरेर सपोज phi1 यो सर्फेसले गरेर phi2 आफ्नो आफ्नो फ्लक्स ठीक छ अब फ्लक्स को फर्मुला वी अल नो E dot A plus E dot A यहाँ चाहिँ तिमीले E1 E2 लेख्नु पर्दैन किनकि एउटै फिल्ड हो कन्स्टेन्ट फिल्ड हो अनि एरिया पनि दुईटाको स्क्वायर भएकोले गर्दा एरिया पनि सेम छ ठीक छ सो दुईटा एउटा क्यूबको सेम क्यूबको पार्ट हो फेस हो त्यो भएकोले गर्दा एरिया पनि सेम बस्छ सो एरिया कति हुन्छ
एरिया कति हुन्छ अब साइड यति छ भने एरिया इज साइड स्क्वायर सो 0.2 होल स्क्वायर दैट इज 0.04 मिटर स्क्वायर ओके ल अब यो फिल्ड भनेपछि त डाइरेक्सन पनि हुनु पर्यो नि त त्यसको हैन फिल्ड हैज टु हैव सम डाइरेक्सन सो यसलाई हामी एक्स एक्सिस मा राखौं फिल्डको डाइरेक्सन तर यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दा -10 छ -10 भनेपछि तिम्रो नेगेटिभ पट्टि सो यो तिम्रो एक्स एक्सिस भयो भने हैन तिम्रो फिल्डको डाइरेक्सन चाहिँ कतापट्टि हुन्छ भन्दाखेरि चाहिँ फिल्ड चाहिँ यतापट्टि सो यो नेगेटिभ साइनले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि चाहिँ दैट फिल्ड इज इन नेगेटिभ आई क्याप लेख्न सक्छ हामीले यहाँ आई क्याप ओके सो नेगेटिभ पट्टि छ ठिकै छ अब हेर सो यसको एरिया वेक्टर यता यसको एरिया वेक्टर यता ठिकै छ सो एरिया वेक्टर यसको यतापट्टि यसको यतापट्टि सो व्हेन यू एक्सप्यान्ड दिस तिम्रो के आउँछ डट प्रोडक्टको मतलब के हो कस यो हामीले च्याप्टर 1 मा अलरेडी गरिसकेको छ ठीक छ सो यस्तो सबै सम्स बोर्ड्सको टफ हुँदैन लेट्स से 5 वटा सम्स देख्छ भने 5 वटामा 3टा चाहिँ सजिलो हुन्छ एभ्रीवन क्यान डु इट तर त्यो रिमेनिङ 2टा चाहिँ त्यहाँनिर चाहिँ अलिकति हामीले कन्सेप्चुअल प्लस अलिकति अन्डरस्ट्यान्ड थुप्रो कुरा हुन्छ त्यसमा चाहिँ आईक्यू देखि लिएर थुप्रो कुरा राइट सो जस्तो यो सम इट्स भेरी सिम्पल हैन हामीले गरेको अहिलेको सब थुप्रो सम्सहरुमा दिस वाज द इजिएस्ट वान ओके सो यसको मोटिभ चाहिँ के हो भन्दा सम सबै डिफिकल्ट हुँदैन तर 8 चाहिँ गर्नुपर्छ कतिले चाहिँ के गर्छ ए छोड्दिन्छु त्यसरी चाहिँ हुँदैन यु हैव टु पुट एन एफर्ट राइट ओके सो ई को जग्गामा तिमीले लेख्यो रे सपोज लु 10 ए को जग्गामा तिमीले लेख्यो 0.04 सो ई mod a हैन बिकज वेक्टर डट प्रोडक्टको के हो mod ए अन्त एंगल सो कति एंगल बनाउँदैछ फर्स्ट को सँग 0 डिग्री क्लियर छ सो cos 0 डिग्री प्लस सेकेन्ड को लागि पनि त्यही mod a mod e त्यन फेरि mod a तर कति एंगल बनाउँदैछ e र a ले 180 डिग्री cos of 180 हैन अब व्हाट इज cos 0 1 व्हाट इज cos 180 -1 उप्स अब यहाँ चाहिँ अलिकति उप्स मोमेन्ट आयो किन भन्दा त बिकज यो दुईटै सेम छ हेर तर एउटामा +1 छ एउटामा -1 छ दैट मीन्स बोथ आर गोइङ टु बी क्यान्सल्ड सो द फ्लक्स कन्ट्रिब्युटेड इज 0 ठिकै छ सो आई होप यू गट दिस इजी सम अनि विथ दिस विल एन्ड दिस च्याप्टर थ्याङ्क यू सो मच फर वाचिङ एन्ड अब हाम्रो नेक्स्ट जुन चाहिँ क्लिप छ त्यो चाहिँ करेन्ट इलेक्ट्रिसिटीको बेसिसमा आउँछ ओके थ्याङ्क यू